कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। मनुष्भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को, जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। यहाँ उपस्थित सम्पूर्ण जनमा हार्दिक स्वागत गर्दै यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवत तत्व श्री कृष्ण परमात्माको अक्षर विग्रहको साक्षात्कार गर्ने पवित्र उद्देश्यका साथ हामी सायंकालीन स्वाध्याय कक्षा मार्फत भागवत भागीरथीमा आचमन गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 21औं अध्यायको 15वटा श्लोकहरूलाई हामीले पूर्व दिनको कक्षामा सरसत्ती हेरेका थियौँ। विदुरजी र मैत्रेयजीको दिव्य संवाद चलिरहेको छ। यहाँ स्वयम्भू मनुका वंशका बारेमा वर्णन गर्नुहोस् भनेर विदुरजी महाराजबाट प्रश्न भएपछि मैत्रेयजीले स्वयम्भू मनुका वंशको विस्तार गरेर यहाँ वर्णन गर्दै हुनुहुन्छ। स्वयम्भू मनुका 2 जना छोराहरू प्रियव्रत र उत्तानापाद अनि आकुति देवहुति प्रसूति 3 जना पुत्रीहरू। त्यसमध्ये पनि देवहुति नाम गरेकी जो कन्या थिइन् उहाँलाई चाहिँ कर्दम नाम गरेका अति तेजस्वी ऋषिसँग विवाह भएको थियो अरे भन्ने यो प्रसङ्ग मैले सुनेको थिएँ। हजुरले सुनाइदिनुहोस् त्यो प्रसङ्गलाई। त्यस्तै रुचि दक्ष आदि प्रजापतिसँग विवाह भएका अरू चाहिँ मनुपुत्रीहरूबाट कसरी संसारको सृष्टि अगाडि बढ्यो त्यो कुरा पनि बताइदिनुहोस् भनेर यहाँ प्रश्न गर्नुहुन्छ। भगवान ब्रह्माबाट प्रजाको सृष्टि गर भनेर यसरी आदेश पाउनुभएका कर्दम ऋषि सरस्वती नदीका तटमा 10,000 वर्षसम्म तपस्या गरेर भगवान नारायणको दर्शनलाई प्राप्त गर्नुहुन्छ र भगवान नारायणको दर्शन प्राप्त गरिसकेपछि भगवानको स्तुति गर्दै हुनुहुन्छ। यहाँ कर्दमजीले भगवानको स्तुतिका क्रममा अब अगाडि के कस्ता प्रसङ्गहरूलाई मैत्रेयजीले विदुर समक्ष राख्नुहुन्छ। हामी अब 16औं श्लोकबाट अगाडि हेरौँ। प्रजापतेस्ते वचसाधीशतन्त्या लोकः किलायं कामहतोऽनुबद्धः अहं च लोकानुगतो वहामि बलिं च शुक्ला निमिषाय तुभ्यं। हे शुक्ल, हे सत्व शुद्ध धर्ममय मूर्ति स्वरूप हुनुभएका अधीश प्रभु, हे अधीश प्रजापति प्रजापालक ते हजुरका वचसा वेदवाणी रूपी तन्त्या दामलोभबाट बाँधिएका कामहत कामासक्तताद्वारा निरन्तर दुःख पाइरहेका किल निश्चय नै अयम लोक यी संसारी मनुष्यहरू अनुबद्ध बाँधिएका छन्। हजुरका वेदरूप वाणीबाट सारा संसारका यी कामासक्त जीवहरू बाँधिएका छन्। अहम च म पनि लोकानुगत यी संसारी मनुष्यहरू जसरी बाँधिएका छन् त्यसरी नै बाँधिएको छु र कामासक्त पनि छु यहाँ स्वीकार गर्दै हुनुहुन्छ। र अनिमिषाय कालचक्रका स्वामी हुनुभएका तुभ्यम हजुरलाई बलिम बहामी के गर्छु आराधना गर्छु, मेरो सर्वस्व हजुरलाई नै टक्र्याउँछु भनेर यसरी कर्दम ऋषिले भगवान नारायणको स्तुति गर्दै हुनुहुन्छ। लोकांश लोकानुगतान् पशुंस हित्वा श्रितास्ते चरणात् पत्रं परस्परं त्वद्गुणवादसीधु पीयूष निर्यापित देह धर्माः। लोकांश कामासक्त भएका यी संसारी मनुष्यहरू र लोकानुगतान् ती कामासक्त व्यक्तिहरूका पछि लागेका अरू पशु समान पशुश्च भनेका पशु समान ती जीवहरू तिनीहरूलाई चाहिँ हितवा छोडेर तिनीहरूदेखि बाहेक ते हजुरका चरणात पत्रम भनेको चरण कमल रूप छत्रका आश्रयमा रहेका शीतलतालाई प्राप्त गरेका श्रिता रहेका व्यक्ति जति छन् परस्परम
एक आपसमा त्वद गुणवाद सिधु पीयूष निर्यापित देह धर्म। त्वद हजुरका गुणवाद गुणानुवाद रूपी सिधु पीयूष मधुयुक्त अमृतको निर्यापित पान गरेर देह धर्म यो शारीरिक जो धर्म छ त्यसलाई के गर्दछन् व्यतीत गर्दछन्। आफ्नो शारीरिक धर्म चाहिँ हजुरकै चरण कमलको सेवा हजुरकै गुणानुवादको चिन्तन आदि भन्ने सम्झेर यसरी आफ्नो दिनचर्या व्यतीत गर्ने गर्दछन्। न तेजराक्ष भ्रमिरायुरेषां त्रयोदशारं त्रिशतं षष्ठी पर्व षण्णीम्यनन्तच्छदि यत्रिणाभि कराल स्रोतो जगदाच्छिद्य धावत। अजराक्ष भ्रमी भनेको एउटा हजुर नै जुन रथको अक्ष हुनुहुन्छ घुम्ने ठाउँ हुनुहुन्छ यस्तो त्रयोदशारम 13वटा आरम भनेको पहिया रूप चक्का रूप त्रिशतम षष्ठी पर्व अनि त्यो रथमा चाहिँ के छ त भन्दा त्रिशतम 3वटा 100 अनि षष्ठी भनेका 60 पर्व दिनहरू 360 दिनहरू अनि षण्णेमी 6वटा ऋतुहरू अनन्त छदि अनन्त क्षण लव निमेष आदि गरेका छदि भनेको त्यो रथमा चाहिँ वरिपरिबाट ढाक्ने भएका के छन् पर्दाहरू छन्। यत्रिणाभिः जहाँ चाहिँ संवत्सरमय 3 प्रकारका नाभिहरू छन् त्यस्तो कराल स्रोत अत्यन्त वेगले बहने भएको त्यस्तो समय रूप कालचक्र रूप जगत आच्छिद्य धावत सारा संसारलाई ढाकेर धाउनेवाला जो कालचक्र छ त्यसले पनि तेसाम आयु न ती भक्तहरूको आयुलाई चाहिँ के गर्न सक्दैन व्यवधान गर्न सक्दैन। मतलब जसरी सामान्य व्यक्तिको कालचक्रद्वारा आयु घट्दै घट्दै जान्छ तर भगवानका भक्तहरूको आयु कालचक्रले पनि घटाउन सक्दैन भन्ने तात्पर्य यो श्लोकबाट बुझाउन खोज्दै हुनुहुन्छ मैत्रेयजी। त्यसरी भगवानको स्तुति गर्नुहुन्छ कर्दम ऋषि। एक स्वयं सञ्जगतः शिश्रेक्षया द्वितीययात्मन्नधियोगमायया सृजस्यदः पाहसि पुनर्ग्रसिष्यसि यथोर्णनाभिर्भगवन् स्वशक्तिभिः। आत्मन हे सम्पूर्ण प्राणीहरूका आत्मस्वरूप हुनुभएका भगवान एक सन हजुर एक भए तापनि स्वयं आफै जगतः शिश्रिक्षया यो सारा संसारको सृष्टि गर्ने इच्छाले अद्वितीयया हजुरभन्दा अभिन्न भएकी अधियोग माया हजुरकी योग माया रूप शक्ति जसलाई अगाडि सारेर स्वशक्तिभिः आफ्ना शक्तिद्वारा यथा जसरी पूर्ण नाभि भनेको माकुरोले आफ्नो जालोलाई विस्तार गर्दछ त्यसै गरेर अधः यो जगतको सृजना गर्नुहुन्छ पासी पालना गर्नुहुन्छ र पुनः फेरि ग्रसिष्यसि संहार पनि गर्नुहुन्छ। जसरी एउटा माकुराले जालोको विस्तार गर्नुपर्दा कुनै पनि पदार्थको सहायता नलिकन आफू स्वयंले आफै भित्रबाट जालो निर्माण गर्नका लागि त्यो पदार्थलाई उत्पादन गर्छ त्यस्तै आफू स्वयं पदार्थका रूपमा उपस्थित हुन्छ। त्यस्तै गरेर भगवानले पनि यो सारा संसारको सृष्टिका निमित्त के गर्नुभएको छ भन्दा आफू स्वयं मेटेरियलका रूपमा उपस्थित भएर आफू स्वयं कर्ताका रूपमा उपस्थित भएर अथवा उपादान कारण र निमित्त कारण दुवै आफू स्वयं भएर यो सारा जगतको सृष्टि गर्नुभएको छ। अभिन्न निमित्तोपादान कारण यस जगतको भगवान नै हुनुहुन्छ। यसरी भगवानले सारा सृष्टिको शक्ति गर्नुभएको छ। हजुरद्वारा यो सृष्टि हुन्छ पालन हुन्छ र पुनः संहार पनि हुन्छ भनेर यहाँ कर्दम ऋषिले भगवानको स्तुति गर्नुभयो। पुनः भन्नुहुन्छ नैतद्वताधीश पदं तवेप्सितं यन्मायया नस्तनुषे भूत सूक्ष्मम् अनुग्रहायास्त्वय्यर्हि मायया लसत्तुलस्या तनुवा विलक्षितः। हे अधीश हे प्रभु न हामी भक्तहरूका लागि मायाद्वारा यत जुन भूत सूक्ष्मम भनेको यी भोग्य पदार्थहरूका रूपमा आफू के गर्नुहुन्छ तनुषे विस्तारित हुनुहुन्छ। तपाईँ सामान्य भोग पदार्थका रूपमा पनि हजुर आफै के गर्नुहुन्छ विस्तारित हुनुहुन्छ। एतत् यो सबै कुरा बत निश्चय नै तब इप्सितम न तपाईका लागि इच्छित कुरो होइन। यो त भन्दा सामान्य तुच्छ भोगका निमित्त कुनै एउटा कामासक्त भोगासक्त भक्तले हजुरको उपासना गरिदिनुहुन्छ
गरिदिन्छ। हजुर त परम दयालु हुनुहुन्छ, त्यसकारण त्यही भोग्य पदार्थका रूपमा पनि भक्तको अनुग्रहका निमित्त हजुर उपस्थित हुनुहुन्छ भनिसकेपछि यो तपाईँका लागि अपेक्षित कुरो होइन। अनुग्रहायस्तु अपि, अनुग्रहाय भनेको अनुग्रह गर्नका निमित्त भए तापनि यदि त्यसैले नै माया या मायाद्वारा लसत तुलस्या तुलसी माला लगाएको त्यसमा सुशोभित भएको तनुवा शरीरद्वारा हजुर के हुनुहुन्छ भन्दा विलक्षित सबैका अगाडि उपस्थित भइदिनुहुन्छ, देखिनुहुन्छ। यो हजुरका इच्छाले होइन, हजुरका भक्तका इच्छाले हो। तम त्वानुभूत्यो परत क्रियार्थम स्वमायया वर्तितलोकतन्त्रम नमाम्यभीक्षं नमनीय पाद सरोजमल्पीयसि कामवर्षम्। अनुभूत्या अनुभव गर्दा, स्वरूपतः अनुभव गर्दा भगवानको उपरत क्रियार्थ कुनै पनि भेट सामग्री हजुरका लागि आवश्यक छैन। स्वरूपतः हजुरको अनुभव गर्नका लागि कुनै पनि त्यस्तो बलि भेटको आवश्यकता छैन। त्यस्ता स्वमाया या आफ्नो माया शक्तिद्वारा वर्तित लोकतन्त्रम, यो सारा संसारको यो लोकतन्त्रलाई चाहिँ, लोकको यो प्रक्रियालाई अगाडि बढाउनु हुने यस्ता। अनि अल्पियसी भनेको सामान्य भन्दा सामान्य हजुरको स्मरणले मात्र पनि कामवर्षम अनेक प्रकारका कामनाहरूलाई पुरा गरिदिनु हुने। नमनीय पाद सरोजम, नमनीय चरणकमल हुनुभएका अथवा पूज्य पाद हुनुभएका यस्ता हजुरलाई, तम हजुरलाई अभिक्षम बार बार नमामि, नमस्कार गर्दछु, बारम्बार नमस्कार गर्दछु भनेर यहाँ कर्दम ऋषिले भगवान नारायणको स्तुति गर्नुभयो। अब यसरी कर्दम ऋषिले स्तुति गरिसकेपछि अगाडि ऋषि भन्नुहुन्छ इत्यव्यलीकं प्रणुतोब्जनाभ तमावभाषे वचसामृतेन सुपर्णपक्ष्यो परिरोचमानः प्रेमस्मितोद्वीक्षण विभ्रमद्भ्रुः। इति यस्ता प्रकारले अव्यलीकम निष्कपट वाणीहरूद्वारा प्रणुतः स्तुति गरिनुभएका भगवान नारायण सुपर्ण पक्षियोपरि गरुडका पिठ्यौमा रोचमान अत्यन्तै सुशोभित हुँदै प्रेमस्मितद्वीक्षण विभ्रमद्भ्रुः, प्रेमपूर्वकको हाँसोले युक्त हेराइ र भ्रुकुटीलाई यसो टेढोमेढो बनाउँदै हलचल गराउँदै वचसामृतेन, अब्जनाभ भनेका भगवान नारायणले वचसामृतेन वाणी रूपी अमृतद्वारा तम कर्दमम, ती कर्दम ऋषिलाई आभासे भन्न लाग्नुभयो। श्री भगवान उवाच विदित्वा तव चैत्यं मे पुरैव समयोजितत यदर्थमात्मनियमैस्त्वयैवाहं समर्चितः। यदर्थम, जुन अर्थ प्राप्तिका निमित्त आत्मनियमै यम नियम आदि अष्टाङ्ग नियमहरूद्वारा अथवा सम दम आदि कठोर नियमपूर्वक त्वया तिमीद्वारा एव नै अहम म समर्चितः आराधना गरिए। पुरा एव अगाडि नै तब तिम्रो चैत्यम भनेको त्यो तिमीले प्राप्त गर्न खोजेको त्यो इच्छालाई मैले विदित्वा जानेर तत् समयोजी, त्यो कुरो चाहिँ मैले के गरिदिइसकेको छु, तिम्रा लागि ठिक पारिदिइसकेको छु। जुन का इच्छा बोकेर तिमीले मेरो आराधना गर्यौ त्यो कुरा मैले अगाडि नै थाहा पाएर तिम्रा लागि त्यो इच्छा, तिमीले इच्छाएको वस्तु चाहिँ पुरा गरिदिइसकेको छु भनेर भगवान नारायणले भन्नुभयो। नभै जातुं ऋषैव स्यात् प्रजाध्यक्ष मदर्हणं भवद्विदेष्वतितरां मयि संगृहीतात्मना। प्रजाध्यक्ष, हे कर्दम ऋषि, हे ऋषीश्वर, मयि ममा संगृहीतात्मना, सम्पूर्णतया आफूलाई समर्पित गरेर मेरो आराधना गर्ने जो पनि व्यक्ति छ भनिसकेपछि जातु कहिल्यै पनि मृषा एव न स्यात्, वै निश्चय नै कहिल्यै पनि त्यो मिथ्या भएर जानेवाला छैन। अब भवद्विदेषु, हजुर जस्ता परम भक्तहरूको त अतितराम के हुन्छ भन्दा पूर्णतया त्यो कार्यले सफलता प्राप्त गर्दछ। मेरो यदि कसैले आराधना गर्छ भने त्यो कहिल्यै पनि खेर जाँदैन। भनिसके तपाईँ जस्ता परम भक्तले गरेको आराधना त के छ भन्दा पूर्णतया सफल भएर जान्छ भनेर भगवानले भन्नुभयो। अब अगाडि भन्नुहुन्छ प्रजापति सुतः सम्राट मनुर्विख्यात मङ्गलः ब्रह्मावरतं योधिवसन् शास्ति सप्तारणवां महिम्। विख्यात मङ्गलः,
मङ्गलदायक यश चाहिँ संसारमा फैलिएका यस्ता प्रजापति सुतः ब्रह्माजीका पुत्र मनु, जो मनु महाराज हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भन्दा सम्राट राजा पनि हुनुहुन्छ। यह जसले ब्रह्मावर्तम अधिवसन, ब्रह्मावर्तमा बसेर सप्तार्णमा महिम सप्त समुद्रले युक्त भएकी पृथ्वीलाई शासन गर्नुहुन्छ। प्रजापति ब्रह्माका पुत्र मनु हुनुहुन्छ, स्वयम्भू मनु। उहाँ चाहिँ चक्रवर्ती सम्राट हुनुहुन्छ। उहाँ ब्रह्मावर्त नाम गरेको क्षेत्रमा बसेर सप्त द्वीपले युक्त पृथ्वीको के गर्नुहुन्छ, शासन गर्नुहुन्छ भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। सचेह विप्र राजर्षिर महेश्या शतरूपया आयास्यति दिदृक्षुस्त्वां परश्वो धर्मको विदः। हे विप्र, हे कर्दमजी महाराज, हे ब्राह्मण देवता, धर्मकोविदः, धर्मज्ञ, धर्मलाई जान्नेवाला हुनुभएका स उहाँ महिष्या आफ्नी रानी शतरूपाका साथमा त्वाम दिदृक्षु तपाईलाई हेर्नका लागि भनेर परश्व पर्सि इह यहाँ आयास्यति आउनुहुनेछ। ती सम्राट स्वयम्भू आफ्नी रानी शतरूपाका साथमा तपाईलाई हेर्नका लागि भनेर पर्सि आउँदै हुनुहुन्छ भनेर भगवानले यहाँ भनिदिनु भयो। आत्मजाम सीतापाङ्गीं वयः शीलगुणान्वितां मृगयन्तीं पतिं दास्य त्यनुरूपायते प्रभु। हे प्रभु, हे ऐश्वर्य सम्पन्न करदमजी महाराज, असितापाङ्गीं भनेको आँखाका छेउमा कालो बिन्दु भएकी, मतलब कुनै कोठी भएकी, अनि वयशील गुणान्वितां उमेर शील गुण आदि सम्पूर्णतया मिल्ने भएको, पतिम पतिलाई मृगयन्तीम खोज्नेवाली यस्ती, आत्मजाम आफ्नी छोरी देवहूतिका निमित्त अनुरूपाय योग्य वर हुनुभएका ते हजुरलाई चाहिँ दास्यति ती देवहूति नाम गरेकी कन्या प्रदान गर्नुहुनेछ। समाहितं ते हृदयं यत्रेमान् परिवत्सरान् सात्वां ब्रह्मन् नृपवधुः काममाशु भजिष्यति। इमान परिवत्सरान्, यी बितेका संवत्सरहरूमा, यत्र जस्ती प्रकारकी स्त्रीमा, ते हृदयं समाहितम तपाईको हृदय समाहित भएको छ, अथवा तपाईले जस्ती प्रकारकी पत्नीको इच्छा गर्नुभएको छ। हे ब्रह्मन, हे ब्राह्मण देवता, सा नृपवधुः, ती राजपुत्री राजकन्या देवहूतिले त्वाम हजुरको आशु चाँडै नै कामम कामना अनुसारको भजिष्यति सेवा गर्नेछिन्। या त आत्मभृतं वीर्यं नवधा प्रसविष्यति वीर्ये त्वदीये ऋषय आधास्यन्त्यञ्जसात्मनः। या जो देवहूति मनुपुत्री छिन्, ते हजुरको आत्मभृतम आफ्नो वीर्यलाई प्राप्त गरेर नवधा त्यो वीर्यलाई 9 कन्याका रूपमा प्रसविष्यति भनेको जन्म दिनेछिन्, अथवा तपाईद्वारा आधान गरिएको वीर्यले ती देवहूतिले 9 जना पुत्रीहरूलाई जन्म दिनेछिन्। र वीर्यत्व दिए तपाईको वीर्यबाट उत्पन्न भएका ती 9 कन्याहरूबाट ऋषय मरीचि आदि ऋषिहरूले अञ्जसा साक्षात् आत्मनः आफ्नो समान शील स्वभाव गुणले युक्त भएका पुत्रहरू आधास्यन्ति उत्पन्न गर्नेछन्। आत्मा भई जायते पुत्र, ऋषिहरूले आफू समानका पुत्रहरू ती कन्याहरूबाट प्राप्त गर्नेछन् भनेर यहाँ बताउनु भयो। अब अगाडि भन्नुहुन्छ, त्वं च सम्यग् अनुष्ठाय निदेशम् उषत्तमः मयि तीर्थीकृताशेष क्रियार्थो मां प्रपत्स्यसे। मे निदेशम, मेरो आज्ञालाई, त्वं च तिमी पनि हे कर्दम सम्यक अनुष्ठाय राम्रोसँग पालना गरेर, उषत्तमः चित्तलाई शुद्ध गरेर निर्मल भएर, मयि तीर्थीकृताशेष क्रियार्थ गरेका सम्पूर्ण क्रियाका फलहरू ममा नै सम्पूर्णतया अर्पण गरेर के गर्नेछौ, मलाई नै प्राप्त गर्नेछौ भनेर यहाँनिर कर्दम ऋषिलाई भगवान नारायणले सम्झाउँदै हुनुहुन्छ। हामीले आजको यो बसाइमा यहाँसम्मका पावन प्रसङ्गहरूलाई श्रवण गऱ्यौँ, हेर्ने प्रयत्न गऱ्यौँ। अब अघिल्लो बसाइमा यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई अवश्य नै हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्री नारायणका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय
गोविंदाय नमो नमः। वन्नुष भागवत भगवान को।